नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आउँदो साउनदेखि सामाजिक सुरक्षा भत्ता बढाउने प्रधानमन्त्रीको घोषणा। केही व्यक्तिले आफ्नो स्वार्थका लागि देशकै एकता बेथुल्ने प्रयास गरेको आरोप। आज देशको राजनीतिलाई दमिल्याउन खोजेका छन् आफ्नो निज स्वार्थका लागि, केही व्यक्तिहरूको निज स्वार्थका लागि। अध्यक्ष ओलीले एमालेलाई छिन्न भिन्न पार्नकै लागि नेताहरूलाई कारबाही गरेको नेपाल पक्ष भेलाको निष्कर्ष। ओलीको निर्णय नमान्ने र पार्टी पनि नफुटाउने। नेकपा एमालेको सिद्धान्त नीति संगठनको रक्षाको लागि पाइला चाल्छौं। सरकार र थरूहट संघर्ष समिति बीच पहिलो वार्ता सम्पन्न। सकारात्मक कुराकानी भएको सरकारको दावी। भविष्यमा हुने महामारीसँग जुझ्न विश्वव्यापी सन्धिको लागि 24 देशका नेताहरूको आह्वान। विश्वका सबै मानिस सुरक्षित नभई कुनै एक देश मात्रै सुरक्षित हुन नसक्ने भनाई। र त्रिदेशीय फुटबलको उपाधि जितेको टोलीका सदस्यलाई एन्फाले 1-1 लाख रुपैयाँ दिने। बंगलादेशसँगको T20 श्रृङ्खला न्युजिल्यान्डलाई। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षा भत्ता बढाउने घोषणा गर्नुभएको छ। रिपोर्टर्स क्लबको वार्षिक उत्सव समारोहमा प्रधानमन्त्री ओलीले आउँदो साउन 1 गतेदेखि नै लागू हुने गरी सामाजिक सुरक्षा भत्ता बढ्ने बताउनुभयो। सरकारले नागरिकको लागि काम गरेकोमा केही व्यक्तिले आपत्ति जनाइरहेका तर साउन 1 गतेदेखि लागू हुने गरी सामाजिक सुरक्षा भत्ता बढाइने र कसैलाई आपत्ति भएमा फरक नपर्ने ओलीको भनाइ छ। देशका सबै ठाउँमा सडक पुगेको, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सुविधा पुगेको र नागरिक सुखी हुँदै गएको, तर सञ्चार माध्यम र बुद्धिजीवीले सरकारका काम देखि नसकेको भन्दै प्रधानमन्त्री ओलीले आपत्ति जनाउनुभयो। नेपालमा केही प्राध्यापक, बुद्धिजीवी, नागरिक अगुवा र सञ्चार माध्यमले राष्ट्रिय एकता बिगार्ने र देश समृद्ध बनाउने अभियानको विरोध गरेको भन्दै ओलीले निकै आलोचना गर्नुभएको छ। आज देशको राजनीतिलाई दमिल्याउन खोजेका छन् आफ्नो निज स्वार्थका लागि, केही व्यक्तिहरूको निज स्वार्थका लागि। के यो देश प्रचण्ड भन्ने मान्छेको स्वार्थका पछाडि सधि जानुपर्ने हो? देश सङ्कटमा पर्या छ। सङ्कट होला, केपी ओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला। देशलाई कहाँ सङ्कट पर्यो? केमा सङ्कट? तपाईँहरूलाई केमा सङ्कट पर्यो भन्नुहोस् त? तनखा आएन कि जागिर गयो कि केमा सङ्कट पर्यो तपाईँहरूलाई? खतरामा पर्यो अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ, कहीँबाट खतरा आएको त देख्दिनँ। प्रधानमन्त्री ओलीले देशमा पूर्ण प्रेस स्वतन्त्रताको अनुभूति भइरहेको भन्दै सरकारले अधिकार खोस्यो भनेर गलत हल्ला फैलाइएको बताउनुभयो। वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, कस्तो वाक स्वतन्त्रता छ? वाह, ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ। कसैले नथुनेको मुख आफै टेप लाएर थुनेर आएर गर्न पाइन्छ। त्यसपछि मन परि बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ। दुर्गम ठाउँको कसैले पढ्न नजानेको, लेख्न नजानेको वा सभ्यता नदेखेको मान्छे मिडियामा काम गरिरहेको छैन, नेता भइरहेको छैन। त्यो त टाठोबाटै गरेर मिडियामा होला, टाठोबाटै गरेर नेता भएको होला, राजनीतिक कार्यकर्ता होला। त्यस्ता टाठाबाठाहरूले आफ्नो सामाजिक मर्यादा, सभ्यता जस्ता कुराहरू कायम राख्ने कर्तव्य हुन्छ। यसैबीच यस वर्षको मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार कम्युनिकेसन कर्नर र उज्यालो मल्टिमिडिया प्रालीका कार्यकारी अध्यक्ष तथा सञ्चालक गोपाल गुरागाईँले प्राप्त गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिक उत्सवको अवसरमा राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले गुरागाईँलाई पुरस्कार प्रदान गर्नुभएको हो। नेपाली राजनीतिका कुशल वक्ता नेकपा एमालेका पूर्व महासचिव मदन कुमार भण्डारीको स्मृतिमा स्थापित यो पुरस्कारको राशि 1 लाख रुपैयाँको रहेको छ। गुरागाईँ विगत 4 दशक भन्दा अघिदेखि नेपाली पत्रकारितामा सक्रिय हुनुहुन्छ। यस्तै यो वर्षको तारिणी प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार रेडियो नेपालका समाचार महाशाखाका प्रमुख डाक्टर नवराज लम्साल र नेपाल टेलिभिजनका प्रमुख समाचार सम्पादक शालिक सुवेदीलाई प्रदान गरिएको छ। नेकपा एमालेको खनाल नेपाल समूहले नेतालाई सोधेको स्पष्टीकरण र कारबाही अध्यक्ष केपी शर्मा ओलीको तानाशाही लान्ने दुराशय भएको बताएको छ। नेपाल समूहको बैठकपछि 11 जना नेताहरूले संयुक्त वक्तव्य निकालेर नेताहरूलाई झुटा लान्छना लगाउँदै 6 महिनाका लागि पार्टी सदस्यबाट समेत निलम्बन गर्ने कार्य पार्टीको विधान विपरीत स्वेच्छाचारी कार्य काम भएको भेलाको निष्कर्ष छ। माधव कुमार नेपाल र भीम रावललाई भएको कारबाही पार्टीभित्र विचार र संगठनको सम्बन्धमा छलफल र
बहसको ढोका बन्द गरी नेकपा एमालेलाई विभाजन गर्दै छिन्न भिन्न गर्ने दुराशयकै परिणाम भएको बैठकपछि नेता भीम रावलले बताउनुभयो। सत्ता, शक्ति र स्रोतको उन्मादले ग्रसित केपी शर्मा ओलीद्वारा पार्टी विभाजनको रेखालाई फराकिलो बनाउने दुराशयबाट 9 राष्ट्रिय महाधिवेशनद्वारा निर्वाचित वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड भीम रावल, उपमहासचिव कमरेड घनश्याम भुषाल र थाई कमिटीका सदस्य कमरेड सुरेन्द्र पाण्डेलाई अनेक झुटा आरोप लगाउँदै कथित स्पष्टीकरण सोधियो। यस्तो कार्य पार्टीभित्र विचार र संगठनको सम्बन्धमा छलफल र बहसको ढोका बन्द गरी नेकपा एमालेलाई विभाजन गर्दै छिन्न भिन्न गर्ने दुराशयकै परिणाम हो। यस्तै नेता रावलले अध्यक्ष केपी शर्मा ओलीको निर्णय नमान्ने र पार्टी पनि नफुटाउने बताउनुभयो। उहाँले एमालेमा आबद्ध संगठनहरूलाई सक्रिय बनाउने भए पनि त्यो समानान्तर कमिटी नरहेको बताउनुभयो। नेकपा एमालेको सिद्धान्त नीति संगठनको रक्षाको लागि पाइला चाल्छौँ, समानान्तर कमिटी होइन। यो नेकपा एमाले पार्टी सर्वोच्च अदालतको फैसला बमोजिम पूर्ववत फर्केको हुनाले हामी पूर्ववत यसका सम्पूर्ण संगठनात्मक संरचनाहरूलाई क्रियाशील तुल्याएर अगाडि। यसैबीच एमालेका उपमहासचिव घनश्याम भुषालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोध्नुभएको स्पष्टीकरणको जवाफ दिनुभएको छ। स्पष्टीकरण पत्रमा घनश्याम भुषालले ओलीका गलत कामको विरोध गर्नेहरूलाई उहाँले शत्रु देशका नागरिकलाई जस्तो व्यवहार गर्ने गरेको गुनासो गर्नुभएको छ। अध्यक्ष जस्तो जिम्मेवारीमा रहेको व्यक्तिले पार्टीको वैधानिक व्यवस्थालाई भत्काउने र पार्टीलाई अराजकतातर्फ धकेल्ने काममा किन लाग्नु भएको हो भन्दै भुषालले प्रश्न गर्नुभएको छ। यस्तै नेता सुरेन्द्र पाण्डेले पनि स्पष्टीकरणको जवाफ दिनुभएको छ। शत्रुलाई पठाएको जस्तो पत्रको जवाफ दिन आवश्यक नरहेको बताउँदै उहाँले आफूलाई लगाइएको आरोप कति मिथ्या छन् भनेर पत्रको जवाफ पठाइएको स्पष्टीकरण पत्रमा पेश गर्नुभएको छ। ओलीले पार्टीमा राजनीतिक, वैचारिक तथा सैद्धान्तिक रूपमा नेतृत्व गर्न असफल भएको पाण्डेको आरोप छ। उहाँले गुटका निर्णय पार्टीको निर्णय हुन नसक्ने पनि बताउनु भएको छ। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिष्ट पार्टी नेकपा बदर गर्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकनका लागि नेकपा माओवादी केन्द्रले निवेदन दिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपा माओवादी केन्द्रका नेताहरू सर्वोच्च अदालतमा पुगेर पुनरावलोकनका लागि निवेदन दर्ता गराएका हुन्। निवेदन दर्ता गराएर बाहिरिने क्रममा अध्यक्ष प्रचण्डले रिट निवेदकले निवेदन दिएको भन्दा बाहिर गएर गरिएको फैसला केही दिनभित्रै पुनरावलोकन हुने विश्वास व्यक्त गर्नुभयो। पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो। त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले निवेदन दर्ता गराएको छु। आज देशको राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनीतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। अध्यक्ष दाहालले यसलाई तत्कालै पेशी तोकी निरन्तर सुनुवाई गरेर टुङ्ग्याउनु पर्ने माग गर्नुभएको छ। गएको फागुन 23 गते पार्टीको नाम सम्बन्धित मुद्दामा सर्वोच्च अदालतले फैसला सुनाएसँगै नेकपा एमाले र माओवादी केन्द्र बेउतिएको थियो। सरकार र थरुहट संघर्ष समिति बीच पहिलो चरणको वार्ता सम्पन्न भएको छ। सिंहदरबारमा भएको वार्ता सौहार्दपूर्ण र सकारात्मक रहेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार तथा वार्ता टोलीका सदस्य राजन भट्टराईले जानकारी दिनुभएको छ। पर्सि बिहिबार अर्को चरणको वार्तामा बस्ने सहमति भएको पनि उहाँले जानकारी दिनुभयो। थरुहटका तर्फबाट रुक्मिणी चौधरीको संयोजकत्वमा रहेको वार्ता टोलीमा प्रेमलाल चौधरी, पद्मनारायण चौधरी, चन्द्रबहादुर चौधरी र प्रभात चौधरी सहभागी हुनुहुन्थ्यो। आन्दोलनरत पक्षले टीकापुर घटनामा थारू कल्याणकारिणी सभाका अध्यक्ष धनीराम चौधरी, सांसद रेशम चौधरी लगायतमाथि लगाइएका मुद्दा फिर्ता गरिनुपर्ने, थरुहट आन्दोलनको क्रममा मारिएकालाई शहीद घोषणा गर्नुपर्ने, लोकसेवा आयोग लगायत राज्यका विभिन्न निकायमा थारू समुदायको लागि छुट्टै आरक्षणको व्यवस्था गर्नुपर्ने सहितका 19 बुँदे माग राख्दै आएको छ। थारू कल्याणकारी सभासँग वार्ता गर्न सरकारले हिजो गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा 3 सदस्यीय सरकारी वार्ता टोली गठन गरेको थियो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नु। रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले आउँदो साउनदेखि सामाजिक सुरक्षा भत्ता बढाउने प्रधानमन्त्रीको घोषणा, अध्यक्ष ओलीले एमालेलाई छिन्न भिन्न पार्नकै लागि नेताहरूलाई कारबाही गरेको नेपाल पक्ष भेलाको निष्कर्ष लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। वायु
वायु प्रदूषणलाई कारण देखाउँदै सरकारले 4 दिनको लागि देशभरका विद्यालय बन्द गराएको छ। वायु प्रदूषण हटेपछि पनि कोरोना संक्रमणको जोखिम भने यथावत नै छ। कोरोनाको जोखिम उस्तै रहे पनि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर केही महिनादेखि शिक्षण संस्थाहरू खुलेका थिए, तर फेरि वातावरण प्रदूषणका कारण विद्यालय बन्द छन्। विद्यालयको पठन पाठन सहज बनाउन तपाईहरूले के गर्दै हुनुहुन्छ भनेर साथी टेकमान साक्यले शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई सोध्नु भएको छ। संक्रमणको जोखिम बढेर जान सक्ने अवस्थाहरू देखिएको हुनाले त्यसले शिक्षण संस्थाहरूले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दाखेरिमा थप सजगता अपनाउनु पर्यो भनेर हामीले अनुरोध गर्यौं। सबै विद्यालयहरूले जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पालना गर्नु पर्यो। त्यसको अलावा प्रदेश सरकार र स्थानीय तहबाट पनि थप मापदण्डहरू छ भने त्यसको पनि पूर्ण रूपमा पालना गर्नु पर्यो भनेको त्यहाँ चाहिँ त्यो मापदण्ड जे छ त्यो। त्यस पछाडि विद्यालय सञ्चालन भएको अवस्थामा जस्तो मास्कमा प्रयोगमा चाहिँ अलिकति अपेक्षा गरे अनुरूप भएन, त्यसमा पढाइ गरिएन भन्ने कुराहरू छ। मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, साबुन पानीले हात धुने, ज्वरो नाप्ने, अब व्यक्तिमा संक्रमणको लक्षण पाइयो भने तुरुन्त नजिकको स्वास्थ्य संस्थाहरूसँग सम्पर्क गर्ने, विद्यालयमा चाहिँ नि सभा समारोह वार्षिक उत्सव जस्ता भिडभाडहरू चाहिँ तत्काल नगराउने। दोस्रो कुरो हामीले भनेको। तेस्रो चाहिँ के भने त्यो सबै अवस्था विश्लेषण गर्दाखेरिमा हाम्रो विद्यालय पुनः सञ्चालनको कार्यढाँचा छ, हामीले जारी गरेका कार्यढाँचा छ। त्यसमा हरेक विद्यालयले आफैले विद्यालयको एसेसमेन्ट गर्न सक्छ, लेखाजोखा गर्न सक्छ। त्यसको आधारमा स्थानीय तहमा छलफल भएपछि त्यो विद्यालय चाहिँ सञ्चालन गर्ने, आलो पालो गरेर सञ्चालन गर्ने, त्यसमा चाहिँ बन्द गर्ने, फेरि खोल्ने के गर्ने भन्ने विषय चाहिँ त्यो कार्यढाँचालाई आधार मानेर स्थानीय तहबाटै निर्णय हुनुपर्छ। अब तपाईँले उठाउनु भएको दोस्रो विषय चाहिँ वायुमण्डलको अहिलेको चाहिँ नि देखा परेको यो अस्वाभाविक वातावरणीय परिस्थितिका कारण विद्यार्थीको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असर, त्यसलाई हेरेर अहिले तत्काल 4 दिनको लागि सबै विद्यालयहरूमा बिदा दिने भनेर सरकारले निर्णय गरेको हो। अब वायु प्रदूषण हटेपछि पनि कोरोना संक्रमणको डर त यथावत नै छ नै। यसको विकल्प चाहिँ तपाईहरुले केही सोच्नु भएको छ? हामीले 7 वटा विकल्प सजेस्ट गरेका छौँ। विद्यालय कसरी चल्न सक्छ, आलो पालोमा चल्न सक्छ, शिफ्टमा चल्न सक्छ। तपाईलाई भनेको मैले के भने 20 जना विद्यार्थी छन्, एकदम चाहिँ शिक्षक पनि पर्याप्त हुनुहुन्छ, बस्ने ठाउँहरू पर्याप्त छ भने त्यहाँ शिफ्ट आलो पालो गर्नु पर्दैन। तर 100औं विद्यार्थीहरू हुनुहुन्छ, ठुलो संख्यामा विद्यार्थीहरू छन्, एउटा अलि स्कुल खचाखच छ भने त्यहाँ आलो पालो शिफ्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ स्कुल विशेषको अवस्थाले निर्धारण गर्छ। 7 वटा उदाहरण हामीले दिएका छौँ। त्योभन्दा बाहेक अरू परिस्थिति हो भने ती स्थानीय तहबाट विश्लेषण गर्न सकिन्छ। अन्त्यमा चाहिँ लामो समय विद्यालयहरू बन्द भए र यो स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विद्यालयहरू सञ्चालन गर्ने भनेर विद्यालयमा चाहिँ क्रियाकलापहरू पनि सञ्चालन भयो। अबको रणनीति चाहिँ कसरी अगाडि बढ्दैछ? सरकारले रणनीति कसरी बनाउँदैछ? होइन, हामीले 2-3टा कुराहरू गर्यौँ। यो बीचमा हामीले तपाईँलाई जानकारी छ शिक्षा नियमावलीमा संशोधन गर्यौँ। त्यो किन गर्यौँ हामीले भने विद्यार्थीहरू स्थानान्तरण भयो पढाइको बीचमा, शैक्षिक सत्रको बीचमा, कक्षा 10मा स्थानान्तरण गर्न प्रतिबन्ध थियो। त्यसैले अहिलेको यो विषम परिस्थितिमा चाहिँ त्यो परिस्थितिमा यस्तो प्रकारको प्रकोप महामारीको अवस्थामा चाहिँ विद्यार्थीलाई जहाँ सहज हुन्छ त्यही विद्यालयमा पढ्ने भनेर हामीले चाहिँ जस्तो एसी दिने विद्यार्थीहरू पनि विद्यालय परिवर्तन गर्न पाउने अवस्था गर्यौँ। दोस्रो कुरा चाहिँ हामीले के भन्यो भने शैक्षिक सत्र चाहिँ 78 को चैत्र मसान्तसम्म 2 शैक्षिक सत्र सक्ने गरेर यसलाई जेठसम्म पठन पाठन गरौँ भनेर भन्यौँ। हामी अलिकति हामीले अवधि बढाएका छौँ, कोर्सलाई कन्डेन्स गरेका छौँ, त्यस पछाडि परीक्षालाई पर सारेका छौँ। हामीले गरेको रणनीति त्यही नै हो। उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। पछिल्लो 24 घण्टामा 167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3140 जनाको PCR परीक्षण गर्दा 167 जनामा कोरोना संक्रमण पुष्टि भएको र नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 2,77,147 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 115 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,227 पुगेको छ। पछिल्लो 24 घण्टामा 3 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3030 पुगेको छ। वरिष्ठ वामपन्थी नेता विष्णुबहादुर मानन्धरको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। मानन्धरको 91 वर्षको उमेरमा हिजो साँझ निधन भएको थियो। नेता मानन्धरलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सभामुख अग्निप्रसाद सापकोटा सहित नेताहरूले अन्तिम विदाई गर्नुभयो। नेता मानन्धर नेपाली कम्युनिष्ट आन्दोलनका इमान्दार नेताको रूपमा परिचित हुनुहुन्छ। यसैबीच साहित्यकार कृष्ण प्रकाश श्रेष्ठको 82 वर्षको उमेरमा गैराती निधन भएको छ। नेपाली र रुसी भाषाभाषीका सेतु वानिने श्रेष्ठ कोरोनाबाट संक्रमित भई मस्कोको एक अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको नाममा विद्यालय स्थापना गर्ने भएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीको तर्फबाट स्वास्थ्य अवस्थाबारे जानकारी लिन जोशीको निवासमा पुग्नुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले सरकारले शताब्दी पुरुष जोशीको नाममा विद्यालय स्थापना गर्न लागेको बताउनु भएको हो। विद्यालय खोल्ने विषय आउँदो वर्षको नीति कार्यक्रममा राखिने पनि बताउनुभयो। कहाँ स्थापना गर्ने भन्ने हालसम्म टुङ्गो नलागेको भए पनि विद्यालयको आवश्यकता भएको तथा घनावस्ती भएको ठाउँमा स्थापना गरिने बताउनुभयो। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा घाइते अवस्थामा भेटिएको पाटे बाघ मरेको छ। निकुञ्जका सहायक संरक्षण अधिकृत रविन चौधरीका अनुसार शुक्लाफाँटाको दक्षिण क्षेत्रमा रहेको नेपाल भारत 24 नम्बर सीमा स्तम्भ नजिक बाघ घाइते अवस्थामा भेटिएको थियो र गए राति मरेको हो। उहाँले सीमा क्षेत्रमा भेटिएकोले बाघ नेपाल वा भारतको हो भन्ने बारेमा पनि अनुसन्धान थालिएको बताउनुभयो। निकुञ्जमा 16वटा पाटे बाघ रहेका छन्। बारामा होली खेल्ने क्रममा झडप हुँदा एकजना वृद्ध महिलाको ज्यान गएको छ। 6 जना घाइते भएका छन्। हिजो साँझ होली खेल्ने क्रममा दुई पक्षबीच कपडा च्यातेको विषयमा विवाद हुँदा कलैया उपमहानगरपालिका 23 की झण्डै 65 वर्षीय सञ्जा देवीको ज्यान गएको प्रहरीले जनाएको छ। बैतडीमा भाइरल ज्वरो र पखालाका बिरामीको संख्या बढ्न थालेको छ। जिल्ला अस्पताल तथा धेरैजसो स्वास्थ्य संस्थामा भाइरल ज्वरो र पखालाका बिरामीको संख्या बढ्दै गएको जिल्ला अस्पताल बैतडीका प्रमुख चिकित्सक वसन्तराज जोशीले जानकारी दिनुभयो। मौसममा आएको परिवर्तनका कारण अहिले दैनिक 30 जनासम्म ज्वरो र रुगाखोकीका बिरामी स्वास्थ्य संस्थामा आउने गरेको श्रीकोट स्वास्थ्य चौकीका इन्चार्ज वीरसिंह भाटले बताउनुभयो। यस्तै बैतडीको तल्लो सोराट क्षेत्रमा पनि भाइरल ज्वरोका बिरामीको संख्या बढेको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रले जनाएको छ। खोटाङमा प्राकृतिक सहयोग कोषले आगलागी पीडित 4 परिवारलाई राहत प्रदान गरेको छ। फरक फरक मितिमा चैतभित्र गएको आगलागीबाट विस्थापित भएका केपिलासगढी गाउँपालिका 3 बाँसपानीका थामबहादुर राई र पदमबहादुर खड्का, केपिलासगढी गाउँपालिका 5 सप्तेश्वरका चन्द्रमणि राई र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 खाल्लेका रामबहादुर राईलाई प्राकृतिक सहयोग कोषले 10,000 का दरले राहत प्रदान गरेको हो। टिप्पर दुर्घटनामा परि ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 सिकैचामा एकजनाको ज्यान गएको छ। प्रदेश 30105 ख 9271 नम्बरको टिप्पर दुर्घटना हुँदा लमजुङको दोर्दी गाउँपालिका 6 का कृष्ण विकको ज्यान गएको हो। दुर्घटनामा परि चालक यामबहादुर विक र मनदीप लिम्बू घाइते भएका छन्। बाल यौन दुराचारको आरोपमा पोखरा महानगरपालिका 18बाट एक अमेरिकी नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। अमेरिकामा रहँदादेखि नै बाल यौन दुराचार गर्ने मनसायले नेपाली बालबालिकाहरूसँग नियमित सम्पर्क गर्ने गरेको सूचनाका आधारमा अमेरिकी नागरिक मिचेल नोर्मान टायललाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक गंगा पन्तले जानकारी दिनुभयो। शेयर बजार परिसूचक नेप्से आज 32 अङ्कले बढेको छ। व्यापार र उत्पादन बाहेक अरू सबैजसो समूहको शेयर बढेपछि नेप्से 32.15 अङ्कले बढेर 2575.66 बिन्दुमा पुगेको छ। 209 कम्पनीका 1 करोड 22 लाख किता शेयर 6 अर्ब 18 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै निफ्राको 48 करोड 80 लाख रुपियाँको शेयर किनबेच भएको छ। 6वटा कम्पनीको शेयरको मूल्य 9% भन्दा धेरैका दरले बढेको छ। समग्र बजार बढे पनि युनाइटेड मर्दी जलविद्युत कम्पनीको शेयर 5% भन्दा धेरैले घटेको छ। मेरो पनि भन्नु छ। आउँदो साउन 1 गतेदेखि वृद्ध भत्ता बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणाका विषयमा नवराज पाठक अनुत्पादक क्षेत्रमा लगानी खेर गयो भन्नुहुन्छ। उहाँको विचारमा सामाजिक सुरक्षा भत्ता वैज्ञानिक तरिकाले वितरण हुनुपर्छ। निर्देश बाबु पौडेल भन्नुहुन्छ, युवालाई खाडीतिर पठाएर वृद्ध भत्ता बढाउनुको कुनै अर्थ छैन। सरकारले स्वदेशमै रोजगारीको अवसर प्रदान गरेर परिवारका साथमा रहने अवस्था सृजना गरोस्। त्यस्तै मेघनाथ रेग्मी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, वृद्ध भत्ता बढाउने हो नि, भ्रष्टाचार, महँगी, अपहरण, लुटपाट, अस्थिरता पनि त त्यसै अनुपातमा बढाउँदै जानुपर्छ। शुभकामना। लेखबहादुर बलाल भन्नुहुन्छ, सरकारले दक्ष जनशक्ति उत्पादन गर्ने, शिक्षा र स्वास्थ्य सेवा निशुल्क गर्नेतर्फ काम गर्नुपर्छ। क्षणिक लोकप्रियताको लागि देश ऋणमा डुब्ने र घाटा हुने काम नगरे हुन्थ्यो। नन्दलाल अधिकारी नेपालको राजनीतिप्रति दिक्क मान्दै अब कुनै पनि पार्टीको आवश्यकता छैन भन्नुहुन्छ। उहाँलाई लागेको छ अहिलेका नेताहरूले राजनीति गरेर देशमा सुख, शान्ति र समृद्धि हुँदैन भन्ने देखियो। अनि बारामा होली खेल्ने क्रममा झडप हुँदा एकजनाको ज्यान गएको खबर उज्यालोमा पढेर मिनु लामिछाने भन्नुहुन्छ, हामी होली पर्व मनाउँदा रङ साटासाट गरेर खेल्थ्यौं, तर आजभोलि त ज्यानै जाने गरी खेल्न थालियो।
सांस्कृतिक पर्वमा विकृति बढेको देखेर पनि दिक्क लाग्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशका खबर। बेलायत, फ्रान्स, जर्मनी लगायतका 24 देशका नेताहरूले भविष्यमा हुने महामारीहरूसँग जुझ्न एउटा अन्तर्राष्ट्रिय सन्धि गर्न आह्वान गरेका छन्। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो, जर्मनीका चान्सलर एङ्गेला मर्केल लगायतका नेताहरूले कोरोना महामारीले दोस्रो विश्वयुद्धपछि सबैभन्दा ठूलो चुनौती खड़ा गरिदिएको भन्दै भविष्यमा यस्ता महामारी विरूद्ध जुझ्न एउटा सन्धि आवश्यक रहेको बताएका बीबीसीले जनाएको छ। कोरोनाले ल्याएको जस्तो अरू महामारी जुनसुकै बेला हुन सक्ने भन्दै उनीहरूले अहिलेको महामारीबाट पाठ सिक्नुपर्ने बताएका छन्। संसारका सबै मानिस सुरक्षित नभई कुनै एउटा देशका नागरिक मात्रै सुरक्षित हुन नसक्ने भन्दै उनीहरूले यस्ता विपत्तिमा साझा प्रयासको खाँचो पर्ने बताएका छन्। एउटा नयाँ सन्धिले सम्भावित महामारीका बारेमा मानिसलाई सावधान गराउन अझ प्रभावकारी प्रणालीहरूको स्थापना गर्न सघाउने उनीहरूको विश्वास छ। चीनले हङकङको चुनावी प्रणालीलाई नियन्त्रण गर्न ल्याएको कानून पारित गरेको छ। नयाँ कानूनमा हङकङमा राष्ट्रवादीहरू मात्रै चुनाव लड्न पाउने व्यवस्था छ। यसको लागि मुख्य भूमि चीनसँग आफ्नो वफादारीता पुष्टि गरेपछि मात्रै हङकङमा सांसद सहितका पदमा चुनाव लड्न पाइने व्यवस्था रहेको बीबीसीले जनाएको छ। गएको मार्चमा नेशनल पिपुल्स कङ्ग्रेस एनपीसीको बैठकले यसलाई पारित गरेको थियो। नयाँ कानूनले संसदमा प्रत्यक्ष निर्वाचित सिटको संख्या पनि झण्डै आधाले घटाएको छ। चीनले पारित गरेको नयाँ कानूनले हङकङमाथिको चीनिया नियन्त्रण थप बलियो बन्ने चीनिया सञ्चार माध्यमले जनाएका छन्। नेपाल दर्पणमा अब खेल खबर। त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि जितेको नेपाली राष्ट्रिय फुटबल टिमका हरेक सदस्यले जनही 1-1 लाख रुपैयाँ पाउने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि जितेको नेपाली राष्ट्रिय टिमका खेलाड़ीलाई जनही 1 लाख रुपैयाँ दिने घोषणा गरेको हो। हिजो भएको फाइनल खेलमा नेपालले बंगलादेशलाई 2-1 ले हराउँदै उपाधि जितेको हो। उपाधि जितेको नेपालले पुरस्कार स्वरूप 5,000 अमेरिकी डलर पनि प्राप्त गरेको छ। र बंगलादेशसँगको T20 क्रिकेट श्रृङ्खला न्युजिल्यान्डले जितेको छ। आज भएको दोस्रो खेल 28 रनले जितेसँगै 3 खेलको श्रृङ्खला न्युजिल्यान्डले 1 खेल अगाडि नै जितेको हो। म्याकलिन पार्कमा वर्षाका कारण खेल बिथोलिँदा 16 ओभरमा 171 रनको लक्ष्य पाएको बंगलादेशले 7 विकेट गुमाएर 142 रन मात्रै बनाउन सक्यो। उसका सौम्य सरकारले सर्वाधिक 51 रन बनाए। यससँगै पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 17 ओभर 5 बलमा 5 विकेट गुमाएर 173 रन बनाएको अवस्थामा पानी परेपछि डकवर्थ लुइस नियमका आधारमा बंगलादेशले 16 ओभरमा 171 रनको लक्ष्य पाएको थियो। न्युजिल्यान्डको लागि ग्लेन फिलिप्सले सर्वाधिक 58 रन बनाएका थिए। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आउँदो साउनदेखि सामाजिक सुरक्षा भत्ता बढाउने प्रधानमन्त्रीको घोषणा। केही व्यक्तिले आफ्नो स्वार्थका लागि देशकै एकता बिथोल्ने प्रयास गरेको आरोप। अध्यक्ष ओलीले एमालेलाई छिन्न भिन्न पार्नकै लागि नेताहरूलाई कारबाही गरेको नेपाल पक्ष भेलाको निष्कर्ष। ओलीको निर्णय नमान्ने र पार्टी पनि नफुटाउने। सरकार र थरूहट संघर्ष समिति बीच पहिलो वार्ता सम्पन्न। सकारात्मक कुराकानी भएको सरकारको दावी। भविष्यमा हुने महामारीसँग जुझ्न विश्वव्यापी सन्धिको लागि 24 देशका नेताहरूको आह्वान। विश्वका सबै मानिस सुरक्षित नभई कुनै एक देश मात्रै सुरक्षित हुन नसक्ने भनाई। र त्रिदेशीय फुटबलको उपाधि जितेको टोलीका सदस्यलाई एन्फाले 1-1 लाख रुपैयाँ दिने। बंगलादेशसँगको T20 श्रृङ्खला न्युजिल्यान्डलाई। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी राधा ढुङ्गाना र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।